ये चार वटा कुरा चाहिँ आज को दिन में असान्दर्भिक छ, घातक छ, मार्क्सवादी दृष्टिकोण के रहेछ भन्ने कुरा चाहिँ सारले बुझ्न पाएर नै मार्क्सवाद गलत छ भन्ने अहिले हामीले खोज्न सजिलो भयो। 2072 साल असोज 3 गते संविधान जारी गर्ने दिन प्रधानमन्त्री नरेन्द्र मोदीको दूत जय एस शंकर को कतातिर गठबन्धन गर्ने भन्ने कुरा अमेरिकाको स्वार्थ र चीनको स्वार्थ फरक फरक छ। नेपालीसम्म 2080 को चैत फागुन चैततिर त्यसको निकास निस्किन्छ, त्यो भनेको राज्य संस्था पुनर्स्थापना भएर, त्योभन्दा अगाडि अब एक वर्ष पछाडि र 2080 को फागुन चैतको अगाडि चाहिँ नेपालमा एकदम ठुलो सङ्कट देखा पर्छ। समाज राष्ट्र र जनताको सरोकार कार्यक्रम राष्ट्रिय सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको राष्ट्रिय सरोकारमा हामीसँग बहस गर्नका निम्ति विभिन्न राष्ट्रिय सवालहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अतिथिको रूपमा हामीले राष्ट्र र म अभियानका संयोजक दुर्गा पी लिम्बूलाई आमन्त्रण गरेका छौँ। आजको कार्यक्रममा म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। दुर्गाजी स्वागत छ। नमस्ते, धन्यवाद। राष्ट्र र म अभियानको संयोजक हुनुहुन्छ तपाईँ, हजुर। के हो यो अभियान, कस्तो हो, के का लागि, के उद्देश्यका लागि तपाईँले यो अभियान गर्दै हुनुहुन्छ, यो बनाउनु पर्ने र यो अभियान चलाउनु पर्ने आवश्यकता किन भयो बताउनुहोस् त। अहिले हामीले राष्ट्रिय र म अभियानका के नाराहरू अगाडि बढाएको छौँ र के विश्लेषण र संश्लेषणहरू अगाडि बढाएको छौँ। हामीले चाहिँ राष्ट्रिय र म नामक अभियान अगाडि बढाउँदै गर्दा चाहिँ राष्ट्रिय र म भन्ने शब्दलाई सम्बोधन गरेका छौँ। राष्ट्रियता भावना हो, राष्ट्रियवाद विचार हो, राष्ट्र भनेको बोध हो र हामी भन्ने भावना हो, भावनाको सम्बोधन गर्छ हामी शब्दले र हाम्रो शब्दले विचारको सम्बोधन गर्छ, म शब्दले बोधको सम्बोधन गर्छ। आज राष्ट्रियमा बोधको आवश्यकता छ, राष्ट्रिय र म अभियान एउटा बोध हो, त्यसकारण हामीले बोध अनुसारको एउटा अभियान सञ्चालन गरिरहेका छौँ। यसका केही नाराहरू छन्, विश्लेषण छ, संश्लेषण छ, त्यो ढङ्गले हामी अगाडि बढिरहेछौँ। दुर्गाजी, यो एउटा अभियान तपाईँ हुनुहुन्छ, यो अभियानको उद्देश्य लक्ष्य के हो भन्ने कुरामा त म एकछिनपछि तपाईँसँग आउँछु, तर तपाईँ योभन्दा अगाडि माओवादी विचार बोकेर एउटा राष्ट्रिय जनमोर्चा को आन्दोलन हुँदै माओवादी आन्दोलनसम्म जोडिन आइपुग्नुभयो। अनेकौँ कालखण्डहरू र लामो समय तपाईँको माओवादी र वामपन्थी आन्दोलनमा बित्यो, तर अहिले तपाईँ किन त्यहाँबाट अलग भएर यो अभियान गर्दै हुनुहुन्छ, त्यो पार्टीसँगको तपाईँको आबद्धता या हिजोको त्यो आन्दोलनको पृष्ठभूमि तपाईँको अहिले कहाँ पुग्यो बताउनुहोस् त। जनमोर्चा नेपाल पनि कम्युनिस्ट पार्टी हो र नेकपा माओवादी पनि कम्युनिस्ट पार्टी हो। मैले चाहिँ कम्युनिस्ट विचारधारामा आजको दुनियाँमा अधुरो र अपुरो भेटिसकेपछि कम्युनिस्ट पार्टी सल्लाह बमोजिम नै छोडेको। मैले के निकाल गरेँ भने, म के निष्कर्षमा पुगेँ भने कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त भनेको, पथ प्रदर्शक सिद्धान्त भनेको मार्क्सवाद हो। मार्क्सवाद भनेको चारवटा कुरा हो, दर्शन, राजनीति, अर्थनीति र साङ्गठनिक प्रणाली। दर्शनमा द्वन्द्वात्मक भौतिकवाद हो, राजनीतिमा वर्ग सङ्घर्ष, वर्गीय अधिनायकत्व, समाजवाद र साम्यवाद हो, अर्थनीतिमा निरपेक्ष समान मूल्य सिद्धान्तको अङ्गीकार, अतिरिक्त मूल्य सिद्धान्तको अन्त्य हो, साङ्गठनिक प्रणालीमा जनवादी केन्द्रीयता हो। यी चारैवटा कुरा चाहिँ आजको दिनमा असान्दर्भिक छ, घातक छ, त्यसकारण मैले सैद्धान्तिक वैचारिक प्रहार गरेर नै त्यसको वैकल्पिक के हुनसक्छ भन्ने बाटोमा अगाडि बढेर मैले मार्क्सवाद नै असान्दर्भिक भइसकेपछि मैले कम्युनिस्ट पार्टी छोडेको। यो एकलकाँटे बुझाइ भएन, जस्तो आज यत्रा पार्टीहरू छन् नेपालमा कम्युनिस्ट पार्टीहरू, अरू बन्ने प्रक्रियामा छन्, विभिन्न सैद्धान्तिक विमर्शहरू चलिराखेको छ, एकपछि अर्को कम्युनिस्ट पार्टीहरू पृथक ढङ्गले नयाँ नयाँ कम्युनिस्ट पार्टीहरू बनिराखेका छन् नेपाली राजनीतिमा, फुट विभाजन नयाँ बन्ने र पुराना भत्किने क्रम पनि निरन्तर चलिरहेको छ। यस्तो बेला मार्क्सवादको औचित्यै छैन भनेर तपाईँ निष्कर्ष निकाल्न कसरी पुग्नुभयो बताउनुहोस् त। मैले भनिहालेँ, मार्क्सवादको चारवटा अङ्गहरू, चारवटा अङ्ग मिलेर मार्क्सवाद बनेको हुन्छ। यसको प्रयोग नै हाम्रो नेपालका कम्युनिस्टहरूले गलत तरिकाले गरे, यो सही भएन भनेर एउटा सही तरिकाले मार्क्सवादको प्रयोग भएन भन्ने असन्तुष्टि राख्ने एउटा कुरा हो, तर मार्क्सवाद नै असफल भयो अबको सन्दर्भमा भन्ने अर्को कुरा भयो, एउटा दर्शन नै औचित्यहीन भयो भन्ने ठाउँमा तपाईँ कसरी आइपुग्नुभयो,
भन्ने कुरा मैले तपाईँलाई सोधिरहेको छु। मैले सबै क्षेत्रमा मार्क्सवाद असान्दर्भिक भयो भन्ने कुरा लामो बहसको खाँचो छ। म चाहिँ लामो बहस गर्न सक्छु मार्क्सवादी साथीहरूसँग चारैतिरको क्षेत्रबाट, म तार्किक ढङ्गले प्रमाणिक ढङ्गले चाहिँ मार्क्सवाद फेलखायो भने तर्क गर्न सक्छु। तर नेपालको चाहिँ के हो भने, नेपालको सन्दर्भमा के हो भने, नेपालमा अङ्गीकार गरेको वास्तविक मार्क्सवाद होइन। नेपालले अङ्गीकार गरेको भनेको चाहिँ बौद्धलीय मार्क्सवाद हो। मार्क्सवादले बौद्धलाई मान्दैनन्। मार्क्सवादको राजनीति भनेको वर्ग सङ्घर्ष, सर्वहारा वर्गको अधिनायकत्व, समाजवाद र साम्यवाद हो। यहाँदेखि बाहेक चाहिँ मार्क्सवादको राजनीति जाँदैन। तर के नेपालको राजनीति त्योभन्दा बाहेक छ? त्यसमा केन्द्रित छैन नेपालको राजनीति। यसले के जनाउँछ भने, मार्क्सवादको राजनीति नेपालमा जो प्रयोग भइरहेको छ यो मार्क्सवाद विरुद्धमा छ। भनेपछि अहिलेसम्म तपाईँले मार्क्सवादी विचार र आदर्श बोकेर जुन कम्युनिस्ट आन्दोलनमा समय व्यतीत गर्नुभयो, अहिलेसम्म हिजोसम्म त्यो समय खेर गयो, बर्बाद भयो भन्ने निष्कर्ष हो? एउटा निश्चित समयमा 20-22 वर्ष मार्क्सवादी दर्शनमा आधारित भएर हामी प्रक्रियामा लाग्यौँ, सङ्गठन विस्तारमा लाग्यौँ, कार्यक्रमहरूमा सामेल भयौँ। तर त्यसको एउटा उपलब्धि चाहिँ के छ भने, मार्क्सवादी दृष्टिकोण के रहेछ भन्ने कुरा चाहिँ सार रूपले बुझ्न पाएर नै मार्क्सवाद गलत छ भन्ने अहिले हामीले खोज्न सजिलो भयो। मार्क्सवादको दृष्टिकोण के हो भन्ने कुरा चाहिँ प्राप्त भयो 22-23 वर्षको अनुभूतिले। त्यो प्राप्त भएको अनुभूतिको जगमा टेकेर यो असान्दर्भिक भइसकेपछि नयाँ खोजीको दिशा चाहिँ के हुनसक्छ भनेर त्यसमा लाग्यो अहिले। भनेपछि यो पत्ता लाउन सजिलो भयो, लागेको समय पनि अध्ययनमा गयो, राम्रै भयो भने राम्रै भयो तपाईँको निष्कर्ष एउटा ठिक छ। यो एउटा पाटो भयो। अब यो दर्शनको पाटोमा बहस गर्दाखेरि हामीसँग समय नपुग्ला, आगामी दिनमा यो कसरी असफल भयो र यसका पछाडिको असफलताको कारण के हो भन्ने कुरा आगामी दिनमा तपाईँसँग हामी कुरा गर्नेछौँ। तर एउटा कुरा बताइदिनुहोस्, यो समाजवाद उन्मुख संविधान हो अहिलेको हाम्रो संविधान, नेपाललाई नेतृत्व गर्ने राजनीतिक कार्यक्रम नै अब समाजवादी बाटो हो र यो समाजवादी संविधानले यसलाई नेतृत्व गर्छ, यो राजनीतिक कार्यक्रमले यसलाई नेतृत्व गर्छ भनेर यो संविधानको उपयोग गरिराखेका छौँ हामी, हाम्रो संविधानमा त्यो उल्लेख छ। तर यो जनयुद्ध र जनआन्दोलनले प्राप्त गरेको राजनीतिक उपलब्धि हो यो संविधान पनि, तपाईँले यसमा प्रश्न उठाइदिनु भयो, यसको अर्थ त यसमा पनि प्रश्न हो, हामीलाई केले नेतृत्व गर्छ त अब तपाईँको दृष्टिकोणमा नेपाललाई कस्तो खालको विचार र राजनीतिले नेतृत्व गर्नुपर्छ भन्ने अभियानमा हुनुहुन्छ तपाईँ, एउटा राजनीतिक प्राणी भएको नाताले यो बताइदिनुहोस् त, तपाईँ एउटा राजनीतिक होइन साथी। यो 18 शताब्दीदेखि यता राजनीतिमा, अरू दर्शनमा, अर्थनीतिमा, साङ्गठनिक प्रणालीमा छोडिदिउँ, राजनीतिमा 18 शताब्दीदेखि यता दुईवटा चिज, दुईवटा विचार, दुईवटा धारणा अगाडि आयो, दुईवटा प्रयोग अगाडि आयो, एउटा पुँजीवाद, एउटा समाजवाद, मार्क्सवाद, यसरी आयो। हामीले नेपालमा समाजवाद उन्मुख भनेर संविधानमा लेखिरहँदाखेरि मार्क्सवादी दृष्टिकोणको समाजवाद संसारमा सम्भव छैन। मार्क्सवादी दृष्टिकोणको समाजवाद भनेको चाहिँ जतिसुकै व्याख्या विश्लेषण पुस्तकहरू लेखे पनि मूलभूत रूपले मार्क्सवादी समाजवाद दुईवटा कुरा हो, एउटा उत्पादनमा सामूहिकरण, सबैले उत्पादन गर्नुपर्ने साझाकरण, अर्थात् उत्पादनको सम्पूर्ण साधनहरू राष्ट्रियकरण र साझाकरण, उत्पादित सबै वस्तुहरूको वितरणमा समानीकरण, एउटा मार्क्सवादी समाज भनेको। दोस्रो भनेको सम्पूर्ण मानवीय सम्बन्धहरू समाजीकरण। जतिसुकै पुस्तक लेखे पनि मार्क्सवादी समाजवादको मूल सार कुरा नै यो दुईवटा, यो दुईवटा सम्भव छ र? सम्पूर्ण उत्पादनको साधनहरू राष्ट्रियकरण र साझाकरण पनि सम्भव छैन, सम्पूर्ण उत्पादित वस्तुहरू पनि समान वितरण पनि सम्भव छैन, सम्पूर्ण मानवीय सम्बन्धहरू सामाजिकरण पनि सम्बन्ध छैन। तपाईँको परिवार तपाईँको निजित्व, मेरो परिवार निजित्व, त्यो मानवीय सम्बन्ध हो। मानवीय सम्बन्धलाई सामाजिकरण राख्नु भनेको प्राकृतिक कोणबाट पनि विरुद्धको कुरा हो, मानवीय प्रवृत्तिको हिसाबले पनि त्यसको विरुद्धको कुरा हो, यो सम्भव छैन। त्यसकारण संविधानमा लेखेको समाजवाद उन्मुख मिश्रित अर्थ प्रणाली अन्तर्गतको समाजवाद उन्मुख हो भने ठिक छ, तर मार्क्सवादी समाजवादीकरणतिर गयो भने त्यो असम्भव छ। मिश्रित भने चाहिँ के हो भने, निजीको पनि केही अधिकार हुन्छ, सहकारीको पनि केही अधिकार हुन्छ, राज्यको पनि केही अधिकार हुन्छ। राज्य, सहकारी, साझेदारी, निजीको संयुक्त पहलमा अगाडि बढिएको समाजवाद चाहिँ हुनसक्छ। तर यो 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 अहिले संविधानले राखेको लक्ष्य अनुसारको समाजवाद चाहिँ नेपालमा सम्भव छैन, सम्भव छैन मार्क्सवादी समाजवाद। अब सबै सम्पूर्ण कुरा राष्ट्रियकरण सम्भव छैन। त्रुटि के हो त, यो त्रुटि केमा भयो बताउनुहोस् त, संविधान यो यो संविधान ल्याउने कुरामा त्रुटि केमा भएको हो?
यो संविधान ल्याउने विषयमा राजनीतिक दृष्टिकोण नै त्रुटिपूर्ण थियो भन्ने हो, आन्दोलनको आन्दोलनको मर्म नै त्रुटिपूर्ण ढङ्गले आयो भन्ने हो या होइन? संविधानको सारभूत कुरा बारेमा सोध्नु भएको भने यो संविधान दुईटा चिजबाट आएको, एउटा हतार हतार अमेरिकाको निर्णय, एउटा हतार हतार भारतको असहमति। तपाईँ हेर्नु होला 2072 साल असोज 3 गते संविधान जारी गर्ने दिन प्रधानमन्त्री नरेन्द्र मोदीको दूत जय एस शङ्कर चाहिँ नेपालमा आएर सबै प्रमुख नेताहरूलाई भेटेर यो संविधानमा हाम्रो असहमति छ भनेर भन्दा पनि अर्को शक्ति राष्ट्रको शक्ति सन्तुलनले गर्दाखेरि जबरजस्ती लागू भयो। यहाँ अमेरिकाको पनि इन्ट्रेस्ट छ, यहाँ अरू सबै शक्ति केन्द्रहरूको इन्ट्रेस्ट छ। त्यस कारण यो संविधान नै विदेशी डिजाइनले तयार पारेको, नेपालमा अराजकता पैदा गर्न, अस्थिरता पैदा गर्न ल्याइएको कानुनी दस्तावेज हो। त्यस कारण त्यहाँबाट उत्पत्ति भएको संविधान काहीँ न काहीँ अकर्मण्यतामा गएर फस्छ। यसरी तपाईँले एउटा वामपन्थी आन्दोलन त्यसमा पनि पृथक किसिमको दृष्टिकोण राख्ने जनमोर्चा र माओवादी आन्दोलनबाट आएको एउटा युवा नेतृत्व यो निष्कर्षमा पुग्ने भनेपछि त तपाईँलाई यो अब राजावादी भएछ भनिदिन सक्छन् मान्छेहरूले। राजावादीहरू पनि यसरी नै यो संविधान गलत छ भन्ने कुराको तर्क गर्ने सैद्धान्तिक र राजनीतिक आधार पस्किन नसक्लान् तर पनि उनीहरू यो संविधानले काम दिँदैन भनेर विरोध गरिराखेका छन्। त्यसको स्वार्थ अलग होला, तपाईँको स्वार्थ के हो यसको विरुद्धमा यो अभिव्यक्ति दिनु पछाडिको तपाईँको चाहिँ स्वार्थ के हो, राजनीतिक स्वार्थ बताउनुहोस् त। मेरो राजावादीहरूलाई राजा चाहिएको छ, जम्मजम्मी राजा चाहिएको छ, राजा नभएको हुनाले यो संविधान भएन भन्ने तर्क एक थरी राजावादीको छ, अर्काथरी राष्ट्रवादीहरूको के छ भने यसले दुइटै राजनीतिक सन्तुलन हाम्रा जुन राजनीतिक स्थिति छ हाम्रो देशको त्यसलाई यो संविधानले सम्बोधन गर्न सकेन भन्ने चिन्ता अर्को छ। तपाईँको चिन्ता समग्र बाह्य हस्तक्षेप र आयातित संविधानको उपज हो भन्ने ठाउँमा तपाईँ आइपुग्नुभयो भनेपछि अब तपाईँले यो भन्नुको पछाडि यसको समाधान के भन्ने पनि तपाईँसँग हुनुपर्छ पक्कै पनि तपाईँको दिमागमा। बताउनुहोस् त समाधान के हो त, अब यो त्रुटिपूर्ण भयो अप्ठ्यारोमा पर्यो देश भन्ने कुरा, यही संविधानले अप्ठ्यारोमा पर्यो भन्ने त छँदैछ, यसको समाधान के हो? जतिजी नेपालको राजनीतिलाई विश्लेषणात्मक ढङ्गले हेर्दाखेरि नेपालको आन्तरिक राजनीतिको मात्र विश्लेषण गरिदियो भने हामी अपुरो हुन्छौँ, अधुरो हुन्छौँ। नेपालको राजनीति प्रत्यक्ष ढङ्गले पूर्ण ढङ्गले क्षेत्रीय तथा भूराजनीतिसँग जोडिएको छ, विशेष गरी तिनवटा देशहरू अमेरिका, भारत र चिनसँग नेपालको राजनीति जोडिएको छ, त्यही नै अर्थ छ, जोडिएको छ। त्यसकारण हामीले वैदेशिक चलखेलको बाह्य शक्तिको टकरावको बाह्य शक्तिको स्वार्थको बारेमा पनि बहस गर्न जरुरी छ, यो कुनै दिन गरौँला। तर अहिले नेपालको राजनीति मेरो विचारमा नेपालको राजनीतिको जुन विकासक्रम अगाडि बढिरहेछ, जुन घटनाक्रम अगाडि बढिरहेछ, यसले चाहिँ तिनवटा कुरा देखाउँछ। एउटा चुनाव हुँदैन, चुनाव सम्भव छैन। कुन चुनाव सम्भव? यो अब आउने चुनावै सम्भव, कुनै पनि चुनाव सम्भव छ। अब केही समय यो 30 गतेको चुनाव हुँदैन र संसदीय चुनाव पनि हुँदैन, 30 गते चुनाव हुँदैन, चुनाव हुँदैन। तपाईँको विश्लेषण आधार के हो नहुने? मिति घोषणा भइसक्यो, तयारी भइसक्यो, यसको तिनवटा आधार, डिजाइन भइसक्यो, सबै कुरा तयारी भइसक्यो, तपाईँ हुँदैन भन्दै। यसको तिनवटा आधार छ, बताउनुहोस् त। एउटा राजनीतिक पार्टीहरूमा नै को कतातिर गठबन्धन गर्ने भन्ने कुरा अमेरिकाको स्वार्थ र चिनको स्वार्थ फरक फरक छ, एउटा। अर्को कारण भनेको चाहिँ विदेशी शक्तिहरूले विशेष गरेर अमेरिकाले यो चुनाव चाहिँ नहुने दिशातिर लान खोजिरहेछ, दोस्रो। तेस्रो कारण भनेको चाहिँ नेपालको राजनीतिमा अलिक बढी हस्तक्षेप गर्ने, जस्तै चिनले आर्थिक क्षेत्रबाट नेपाललाई निकै हस्तक्षेप गर्न चाहन्छ, अमेरिका कूटनीतिकबाट हस्तक्षेप गर्न चाहन्छ, भारत राजनीतिबाट हस्तक्षेप गर्न चाहन्छ। भारत चाहिँ भारतको वर्तमान राजनीतिको कार्यनीति भनेको नै संविधान असफल र निस्तेज भनिसकेपछि चुनाव भयो भने त संविधान असफल र निस्तेज हुँदैन, त्यसकारण संविधान असफल र निस्तेज पार्नको निम्ति पनि भारत चुनाव नहुने दिशातिर देशलाई लैजान खोज्छ। यो तिनवटा कारणले गर्दाखेरि म चुनाव नहुने देख्छु नेपालको राजनीतिक घटनाक्रम अहिले हेर्दाखेरि। अब तपाईँ हेर्दै जानु, अब 10-12 दिनमा क्लियर हुन्छ। अब हाम्रो प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा भारत जाँदै हुनुहुन्छ, त्यहाँदेखि आएर एउटा परिस्थिति बन्न सक्छ। जोस राजनीतिक घटनाक्रमले चाहिँ को विश्लेषण गर्दाखेरि चुनाव हुँदैन, एउटा। चुनाव नभइसकेपछि अर्को प्रक्रिया घटनाक्रम कता बढ्छ भने संविधान निस्तेज र असफल, संविधान निस्तेज र असफल भइसकेपछि एउटा भ्याकुम परिस्थिति भइसकेपछि राज संस्थाको पुनः स्थापना हुन्छ,
देश यो तिनटाको दिशातिर गयो मेरो विश्लेषणमा होइन यो तिनटाको प्रक्रियाबाट देश अब अगाडि बढ्यो म चाहिँ यो तिनटाको घटनाक्रमबाट देश अगाडि बढिरहँदाखेरि मैले लामो समीक्षा गरिसकेपछि यो देशमा राज संस्था पुनर्स्थापनाको आवश्यक छ भन्ने निचोड र निष्कर्षमा पुगेको छु अहिले म ती शक्ति केन्द्रहरूलाई हेरेर यो निष्कर्ष निकाल्नु भएको त्यो पुगेको छु र तर नेपाली जनताको चाहना त त्यो होइन नि त नेपालमा राज संस्था पुनर्स्थापना होस् भन्ने नेपाली जनताको चाहना हो र शक्ति केन्द्रले चाहँदैमा जनताको चाहना विरुद्ध यहाँ केही हुन्छ भन्ने कुरा त्यो शक्ति केन्द्रको स्थितिलाई हेरेर कसरी तपाईँ राज संस्थाको निष्कर्षमा पुग्न सक्नुहुन्छ नेपाली जनताको चाहना त त्यो होइन नि त अहिले हेर्दा के हो त तपाईँको विश्लेषण के हो भन्नुहोस् त नेपाली जनता नेपालमा राज संस्था पुनर्स्थापित गर्न चाहन्छन् राजनीति भनेको ज्योति सर सत्य कुराको स्थापित हुँदै होइन सत्य कुराको स्थापित भए ठुल्ठुलो विद्वानहरूले एउटा योजना ल्याएको थियो नेपालमा ठुल्ठुलो राजनीतिज्ञहरूले एउटा योजना ल्याएको थियो प्रचण्डको साम्यवाद लागू हुन्थ्यो होला होइन काङ्ग्रेसको समाजवाद लागू हुन्थ्यो होला उदारवाद लागू हुन्थ्यो होला तर सत्य होइन राजनीति भनेको चाहिँ सम्भावित घटनाक्रमलाई सम्बोधन गर्नु नै राजनीति हो त्यस कारण मैले देखिरहेको छु म राजनीति गर्दाखेरि राज संस्थाको पुनर्स्थापना अवश्य हुन्छ तर केही समय लाग्छ दुई अढाई वर्षमा राज संस्था पुनर्स्थापना कम्प्लिट हुन्छ तपाईँ अहिले यो विषयमा पनि केही भन्न चाहन्छु राज संस्थाको बारेमा तपाईँ अहिले राज संस्था पुनर्स्थापित हुन्छ भन्ने निष्कर्ष हुन्छ र म त्यसको सहमत समर्थन त्यसमा समर्थनमा हुनुहुन्छ राज संस्था चाहिन्छ भन्नेमा तपाईँ आइपुग्नुभयो आइपुगेको छु माओवादी आन्दोलनबाट तपाईँ राजा चाहिन्छ भन्ने ठाउँमा आइपुगेको छु यसको कारण के हो एउटा त शक्ति केन्द्रको खेलले यो स्थिति पैदा गर्छ भन्ने एउटा तपाईँको त्यो निष्कर्ष हो यो राष्ट्रको चाहिँ आवश्यकता हो कि होइन भन्ने कुरामा पनि आवश्यकता भएरै तपाईँले पनि त्यो भन्नुभएको होला तपाईँको राज संस्था चाहिन्छ भन्ने निष्कर्षमा तपाईँ पुग्नुको कारण के हो भन्नुहोस् होइन राज संस्था चाहिन्छ पावर सेन्टरको कुरा छोडिदिउँ अहिले नेपालमा राज संस्था नेपाली जनताले हिजो चाहिँदैन भनेर फ्याँके भन्ने एउटा भनाइ छ यसमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको कस्तो खालको स्वार्थ थियो भन्ने कुरा अहिले खुल्दै आएको छ भोलि राज संस्था स्थापना गर्न चाहन्छन् वैदेशिक शक्तिहरू अहिले त्यस्तो सिनारियो तयार भएको छ भनेर तपाईँ राज संस्थाको पक्षमा आउनु भएको हो भने त नेपाली जनताको भावनाभन्दा त गलत बाटोको कुरा भयो मेरो धारणा राज संस्थाको बारेमा धारणा के हो भने ज्योति सर पञ्चायतको जस्तो सक्रिय राजतन्त्र पनि होइन 47 सालको संविधानको जगमा बनिएको संवैधानिक राज संस्था पनि होइन अबको जनताले चाहने राज संस्था भनेको लोकतान्त्रिक राज संस्था हो किन त्यो नल्याइकन चाहिँ वैदेशिक इन्ट्रेस्टहरूलाई पनि सम्बोधन गरेर नेपाल बचाउन सकिँदैन भन्ने तपाईँको निष्कर्ष हो लोकतान्त्रिक राज संस्था चाहिँ किन आवश्यक छ भने तपाईँको निष्कर्ष नि अझै क्लियर गरिदिनुहोस् न वैदेशिक शक्तिले नेपालमा राज संस्था स्थापना गराउन चाहेको छ चाहन्छ त्यसकारण म राजावादी भएँ भन्नु कति राजनीतिक जिम्मेदारीको कुरा हो बताउनुहोस् न नेपाली राजनीतिको जगमा मौलिक राजनीतिको जगमा तपाईँ उभिने हो भने त तपाईँको दृष्टिकोण त बाह्य शक्तिको प्रभावले सिर्जना गर्ने विषयमाथि केन्द्रित भयो नि त तपाईँको दृष्टिकोण भन्ने प्रश्न हो क्या मेरो नेपालको परिवर्तनमा नेपालको चाहिँ राजनीतिक घटनाक्रममा चाहेर पनि नचाहेर पनि विदेशी शक्तिको भूमिका छ यसलाई नकार्न सकिँदैन जसले विदेशी शक्तिको भूमिका नकारेर चाहिँ राष्ट्रियवादी भन्न खोज्छ त्यो ढोङ मात्रै हो हामीले सन्तुलनको नीति अन्तर्गत चाहिँ आफ्नो राजनीतिक प्रक्रियालाई अगाडि बढाउनु भनेपछि राजा आएपछि मात्रै यो सन्तुलन मिल्छ भन्ने राजा आएपछि मात्र तपाईँको निष्कर्ष के हो त राजावादीहरू अहिले के गरिराखेका छन् राजावादीहरूको समस्या के हो त तपाईँ राज संस्थाको आवश्यकता देख्दै हुनुहुन्छ तपाईँ जस्तो आवश्यकता देख्ने अन्य राजावादीहरू पनि थुप्रै बजारमा छन् कराइराखेका छन् कोही राजा आऊ देश बचाऊ भन्छन् कोही कोनी 47 सालको संविधान भन्छन् यस्तो खालको कुरा त भइराखेकै छ सडकमा नेपाली राजनीतिको बजारमा यस्तो सुनिएको छ तर कोही पनि एकजुट भएर अगाडि बढ्न सकेको या ठोस दृष्टिकोण राजा आइसकेपछि के मानौ राजा आयो यी दलहरू पनि विद्यमान यहाँ रहन्छन् गणतन्त्रवादी शक्ति पनि नेपाली राजनीतिमा छँदैछ माओवादी पनि छ एमाले छ काङ्ग्रेस छ यो गणतन्त्र ल्याउने शक्तिहरू पनि यहाँ छन् यी विद्यमान शक्तिहरू कहाँ जान्छन् राजा आइसकेपछि के हुन्छ यो पनि त एउटा छलफलको विषय त हो नि त राजा आउने बित्तिकै जादुको छडी जस्तो सबै कुरा सम्हाल्ली जाने सबै अप टु डेट सब ठिकठाक भइहाल्ने भन्ने कुरा त पक्कै होइन भनेपछि राजाको विरुद्धमा लागेका शक्तिहरू राजा आएपछि के गर्छन् एउटा कुरा आइसकेपछि राजाले कसरी राज्य सञ्चालन गर्छन् कतिपय सन्दर्भमा भन्छन् कि यहाँ राजा आफै नै चाहेर पनि उनी आउन चाहेका छैनन् राजा आफू नै सत्तामा आउन चाहँदैनन् राजा बन्न तयार छैनन् भन्ने चर्चा पनि उठ्छ बताउनुहोस् त
यो राजावादीहरु किन एक छैनन्, आए राजा ल्याएपछि के हुन्छ, राजा आइसकेपछि यी दलहरू के गर्छन्, गणतन्त्रवादी शक्तिको स्थिति के हुन्छ, राजा आइसकेपछि राजाको स्थिति के हुन्छ, अझ भयावह भन्ने कुरा भएन, कसरी समाधान राजसंस्था हुनसक्छ आजको सन्दर्भमा भन्ने प्रश्न मैले तपाईँलाई सोधिरहेको छु। ज्योति सर, म यो विषयमा 5 मिनट बोल्छु। जुन जुन देशमा राजसंस्थाको अन्त्य भएर चाहिँ गणतन्त्र स्थापना भयो, त्यो गणतन्त्रले राष्ट्रिय एकता, शान्ति, स्थायित्व, प्रगति प्राप्त गरेर चाहिँ अगाडि बढ्यो त्यो गणतन्त्रले, त्यो देशमा त्यो गणतन्त्र राम्रो गरी संस्थागत विकास भएको छ। तर जुन जुन देशमा राजसंस्थाको अन्त्य भएर जो गणतन्त्र स्थापना भयो, तर त्यो देशमा गणतन्त्रले अस्थिरता, अराजकता, अशान्ति र दुर्गतिको सङ्कट निम्त्यायो, त्यहाँ दुईवटा विकल्प देखा परेको छ संसारको इतिहास। एउटा कि त्यहाँ तानाशाह जन्मिन्छ, जस्तै युगान्डामा होइन, जर्मनमा होइन, इराकमा गणतन्त्रको जुन सङ्कट थियो त्यसको बिचबाट चाहिँ तानाशाही जन्मियो। अर्को विकल्प भनेको चाहिँ त्यो सङ्कटको बिचबाट राजसंस्था पुनःस्थापना हुन्छ, जस्तै कम्बोडिया भयो, बेलायत भयो, इथियोपिया भयो, गणतन्त्रको सङ्कटको बिचबाट राजसंस्था पुनःस्थापना भयो। नेपालको कन्टेस्ट हेर्दाखेरि गणतन्त्रको जुन सङ्कट छ योबाट तानाशाहीको जन्म होइन राजसंस्था पुनःस्थापनाको सम्भावनालाई इङ्गित गर्दछ। तर राजावादी आन्दोलन जो चलिरहेछ नि देशमा, यसमा केही समस्यागत धारणाहरू छन्, बताउनुहोस् त यसमा के समस्या छ, राजावादी आन्दोलनको समस्या के हो बताउनुहोस्। पहिलो भनेको एउटा कार्यदिशा, राजा ल्याउने बाटो, कार्यदिशाको समस्या। दोस्रो समस्या भनेको कस्तो खाले राजसंस्था मोडलको समस्या। तेस्रो भनेको राजसंस्था आएपछि कार्यक्रम के हो। यसमा तिनवटा विषयमा केही समस्यागत छ आन्दोलनकारी साथीहरूको। म कार्यदिशाको बारेमा भन्छु, केही व्यक्तिहरूको धारणा के छ भने कार्यदिशाको मामलामा निरपेक्ष जनआन्दोलनबाट राजसंस्था ल्याउने, सडकमा बल प्रयोग गरेर ल्याउने, यो सम्भव छ कि छैन, एक ठाउँमा छ तर यो गाह्रो छ, तिनवटा कुरा कारणले गाह्रो छ। एउटा नेपाली समाज र नेपाली जनतामा राजनीतिक पार्टी हाबी छ, एउटा कारण। दोस्रो कारण, नेपाली राजनीतिमा विदेशी शक्ति हाबी छ। तेस्रो कारण, राजावादी शक्तिहरू विभाजित छ। यो तिनवटा कारणले गर्दाखेरि निरपेक्ष जनआन्दोलनको कार्यदिशाबाट चाहिँ राजा हुन प्रायः गाह्रो छ। दोस्रो कार्यदिशा भने जनमत सङ्ग्रह भन्छ। जस्तै मैले आन्दोलनको विषयमा मैले भने अघि, निरपेक्ष आन्दोलनको अलिकति म यहाँ जोड्न चाहन्छु कि आन्दोलनको जगमा राजसंस्था आयो अरे, तर एउटा नजिर यस्तो बन्छ फेरि आन्दोलनबाटै हटाइन्छ। जस्तै उदाहरण, इथियोपियामा सन् 1941 आन्दोलन मार्फत चाहिँ राजा हेली सेलासीलाई पुनःस्थापित गरियो, वैश्विक राजसंस्था पुनःस्थापित गरियो। तर 1975 फेरि सन् 1975 आन्दोलनबाटै खारेज गरियो। त्यो एउटा नजिर बस्छ, त्यसमा आन्दोलनबाट अलिकति घातक पनि छ। मैले एउटा कार्यदिशा भने, दोस्रो कार्यदिशा भनेको जनमत सङ्ग्रहबाट हुन्छ। एउटा जनमत सङ्ग्रहबाट ल्याउनुपर्छ राजसंस्था भन्छ। जनमत सङ्ग्रहमा भाग लिने खाले नेपालको राजाको राजसंस्थाको इतिहास, चरित्र, प्रविधि त्यो होइन, यो आफैमा स्थापित हो, जनमत सङ्ग्रह जोडिनु हुँदैन। तर जनमत गरिहाल्यो भने, जनमत सङ्ग्रह भइहाल्यो भने, हारियो भने सधैँको लागि गयो राजसंस्था, जितियो भने पनि जनमत सङ्ग्रह एउटा नजिर बस्छ होइन। जस्तै मैले उदाहरण दिन्छु, ग्रिस भन्ने देशमा सन् 1935 वरिपरि जनमत सङ्ग्रहबाट राजसंस्था ल्याइयो, पुनःस्थापना गरियो, तर 1975 जनमत सङ्ग्रहबाटै हटाइयो। जस्तै माल्दिप्समा सन् 1953 राजसंस्था पुनःस्थापना जनमत सङ्ग्रहबाट गरियो, तर 1974-75 फेरि पुनः जनमत सङ्ग्रहबाट हटाइयो। त्यसकारण निरपेक्ष जनआन्दोलनको कार्यदिशा पनि गाह्रो छ, जनमत सङ्ग्रह पनि घातक छ। अब राजसंस्था पुनःस्थापना आन्दोलनको दोस्रो समस्याको धारणा भनेको चाहिँ मोडलको। एउटा साथीहरूले के भन्छ भने, त्यत्तिकै उफ्रेर के भन्छ भने, 2047 बिउत्यौँ त्यसको जगमा चाहिँ संवैधानिक राजसंस्था भन्छ। त्यो तिनवटा कारणले नेपालको सन्दर्भमा आवश्यकता छैन। एउटा कारण भनेको 2047 सालको संविधान भनेको नेपाललाई अराजक, अस्थिरता पैदा गर्नको निम्ति ल्याइएको विदेशी डिजाइनको संविधान हो 2047। दोस्रो, 2047 जगमा उभिएको संवैधानिक राजसंस्था भनेको दलहरूको मूर्ति मात्रै हो, रबर स्ट्याम्प। तेस्रो भनेको इतिहास जस्ताको त्यस्तै, जिउको त्यो कहिले फर्किँदैन। यो तिनवटा कारणले गर्दाखेरि 47 संविधान बिउताएर गठन गर्ने संवैधानिक राजसंस्था आजको आवश्यकता होइन, एउटा मोडल।
दोस्रो मोडल भनेको दलबिन सक्रिय राजतन्त्र, केही थुप्रै मान्छेहरू काठमाडौँमा छन्, दलहरूलाई म्यानेज गर्नुपर्छ, राजतन्त्र सक्रिय हुनुपर्छ भन्छ। यो तिनवटा कारणले सम्भव छैन। एउटा कारण के हो भने नेपालमा दलीय व्यवस्था स्थापित भइसक्यो, दलीय राजनीतिक व्यवस्था स्थापित भइसक्यो, त्यो जनताको चेतनाबाट हट्दैन, एउटा कारण। दोस्रो कारण भनेको नेपालमा प्रजातन्त्र र स्वतन्त्रता चाहिँ सार्वभौम भइसक्यो, त्यो त्यो त्योबाट कुण्ठित भएर बस्न सक्दैन। तेस्रो कारण भनेको पञ्चायतको खराब चिजहरू चाहिँ नेपाल राष्ट्रले भोगिसकेको छ। यी तिनवटा कारणले गर्दाखेरि दोस्रो मोडल दलबिन सक्रिय राजतन्त्र पनि आजको आवश्यकता होइन, होइन। अब मेरो कुरा के हो भने कार्यदिशाको क्षेत्रमा मेरो विश्लेषण धारणा के हो भने राजनीतिक सहमति र निर्णयबाट राजस्वस्थ आउँछ। यसमा दुईवटा कुराको भूमिका हुन्छ, एउटा आन्दोलनको पनि भूमिका हुन्छ, एउटा विदेशी शक्तिको पनि भूमिका हुन्छ। तपाईँ लेखेर राख्नुहोस्, नेपालमा राजस्वस्थ पुनस्थापना भयो भने राजनीतिक सहमति र राजनीतिक निर्णयबाट हुनेछ, सबभन्दा उपयुक्त कार्यदिशा यो हो। मोडलको विषयमा के हो भने म लोकतान्त्रिक राजस्वस्थ चाहन्छु, यसमा मेरो के तर्क छ, जस्तै इतिहासले के प्रमाणित गरिदियो भने राजा एउटा शक्ति हो, राजनीतिक दल एउटा शक्ति हो, यी दुईवटाको झगडामा जहिले देश अस्थिर भएको छ। राजसंस्था बेगरको लोकतन्त्र तपाईँ हेर्नु होला अराजक छ, राजनीति हेर्नु होला, तर लोकतन्त्रको बिनाको राजसंस्था निरङ्कुश छ, होइन। दुईवटा त्यसकारण मेरो के हो भने राजसंस्था र राजनीतिक पार्टीहरूको बिचमा शक्ति सन्तुलन र शक्ति पृथकीकरणको आधारमा संयुक्त सरकार र संयुक्त व्यवस्था नै लोकतान्त्रिक राजसंस्था हो, जहाँ राजालाई पञ्चायतभन्दा धेरै कम अधिकार दिनुपर्छ, तर 47 सालको संवैधानिक राजसंस्थाभन्दा अलिक बढी अधिकार दिनुपर्छ। राजनीतिक पार्टीलाई अहिलेको जस्तो अराजक लोकतन्त्र जस्तो अधिकार दिनु हुँदैन, तर वास्तविक लोकतन्त्रको अधिकार चाहिँ राजनीतिक पार्टीलाई दिनुपर्छ। मैले मोडलको बारेमा आफ्नो धारणा राखेँ लोकतान्त्रिक राजसंस्था, कार्यदिशाको बारेमा पनि समस्या र आफ्नो धारणा राखेँ कि राजनीतिक सहमति र निर्णयबाट। अब म राजावादी साथीहरूसँग कुरा गर्छु कहिलेकाहीँ, राजसंस्था आइसकेपछि राजसंस्थाको कार्यक्रम के हो, रोडम्याप के हो, योजना के हो, उहाँहरू मौन छन्, बेउत्तर छन्। त्यो विषयमा छलफल नगरिकन राजावादी आन्दोलनमा सैद्धान्तिक वैचारिक बहस नगरिकन अगाडि बढ्न सकिँदैन। त्यस कारण मेरो आफ्नो विश्लेषणमा राजसंस्था आइसकेपछि राजाले केही काम गर्नुपर्छ, राजनीतिक तपाईँको दृष्टिकोण, एउटा राजनीतिक रूपमा राजसंस्थात्मक संसदीय प्रणाली, राजसंस्थात्मक संसदीय प्रणाली, कस्तो प्रणाली हो, अभिभावकीय राजसंस्था हुन्छ, शक्ति पृथकीकरण र शक्ति सन्तुलनको आधारमा संविधानले केही शक्तिहरू दिनुपर्छ, केही अधिकारहरू दिनुपर्छ राजालाई, राष्ट्रियताको विषयमा र गम्भीर विषयमा राजामा शक्ति नियत गर्नुपर्छ, त्यो सहितको संसदीय प्रणाली राजनीतिमा। अब संविधानको क्षेत्रमा संविधान परिमार्जन सभा, अब संविधान सभाको चुनाव फेरि गराएर फेरि संविधान संशोधन गराएर अब सम्भव छैन, धेरैचोटि संविधान सभाको चुनाव दुईचोटि भयो, यस्तो खाले संविधान निर्माण भयो, संविधान संशोधन धेरैचोटि भयो, अब बियर ढङ्गले संविधान परिमार्जन सभा त्यो गरेर राजाले एउटा काम संविधानको काम गर्नुपर्छ। सामाजिक रूपमा समाजमा रहेका थुप्रै अन्तर्विरोधहरूलाई आवश्यक ढङ्गले सम्बोधन गर्नुपर्छ। अब संहिताको क्षेत्रमा राज्यको पूर्ण संरचनाको निम्ति चाहिँ एउटा शक्तिशाली र उच्च स्तरीय आयोग गठन गरेर फेरि पूर्ण विचार गर्नुपर्छ। धर्मको क्षेत्रमा राष्ट्रिय हिन्दू हुनुपर्छ, तर प्रणाली निरपेक्ष, धर्म निरपेक्ष, दुईवटालाई चित्त बुझ्यो, किनकि यहाँ धार्मिक युद्ध हुनेवाला छ। हिन्दू राष्ट्रिय बनाउने, राष्ट्रिय चाहिँ हिन्दू, प्रणाली नै हिन्दू राष्ट्रिय बनाइयो भने अरू धर्मलाई अन्याय हुन्छ, प्रणाली चाहिँ धर्मनिरपेक्ष। यो ढङ्गले अर्थनीतिको क्षेत्रमा मिश्रित अर्थ प्रणाली, विकासको क्षेत्रमा जलस्रोत पर्यटन कृषि र उद्योगको जगमा टेकेर भएको विकास, मौलिकता र आधुनिकता, हाम्रो जति मौलिकता धर्म संस्कृति परम्परा छ त्यसलाई पनि अगाडि बढाउने, जो विश्व स्तरमा आधुनिकताको लहर आएको छ त्यसलाई पनि अगाडि बढाउने, मौलिक र आधुनिकताको बिच जगमा टेकेको विकास, होइन। अब यो ढङ्गले चाहिँ राजाले के चिजहरू अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा हो। तर यहाँ विश्लेषकहरूले राजाको बारेमा धेरै विरोध गरिरहेछन्, म उहाँहरूसँग तर्क गर्न सक्छु। अब जस्तै नामै लिनु पर्दाखेरि थुप्रै छन्, राजतन्त्रको समयमा के विकास थियो, विकास थियो र अहिले राजसंस्थाको पक्षमा लाग्नु भन्छ। म यति भन्न चाहन्छु उहाँ साथीहरूलाई, राजतन्त्रको समयमा नेपाल दक्षिण एसियाको दोस्रो धनी राष्ट्र घोषित भएको थियो, राजतन्त्रको समयमा कोरिया जापान लगायतका 6 देशका नागरिकहरू श्रम गर्न नेपाल आउँथ्यो, राजतन्त्रको समयमा
अहिले भन्दा कयौं गुणा बढी आत्मनिर्भर थियो। यो तीनटा कुराले देखाउँदैन र राजतन्त्रको समयमा चाहिँ विकास थियो भनेर, समय सापेक्ष विकास, लोकतन्त्रको कुरा उठाउँछ राजा लोकतन्त्रै होइन भनेर। 46 सालमा प्रजातन्त्र कसले घोषणा गरे? 63 लोकतन्त्र कसले घोषणा गरे? यदि लोकतन्त्र नभएको भए त लोकतन्त्र घोषणा गर्थ्यो, प्रजातन्त्र नभएको भए प्रजातन्त्र घोषणा गर्थ्यो त? अब अनुदानको कुरा गर्छ, अहिले ऋणको कुरा देशमा उठिरहेछ, राजाको कालमा पनि त थियो भन्छ, ठिक उल्टो थियो। अहिले ऋण अत्यधिक बढी दिन्छन् दातृ संस्थाले, अनुदान थोरै दिन्छन्। राज संस्थाको पालामा ठिक उल्टो थियो, अनुदान भयङ्कर आउँथ्यो, ऋण थोरै आउँथ्यो। कूटनीतिको क्षेत्रमा त भन्नुपर्दाखेरि तपाईँलाई थाहा छँदैछ, युरोपदेखि अमेरिकादेखि लिएर सबै देशमा राजाको सम्मान कस्तो हुन्थ्यो, र नेपालको एउटा मात्रै घटना, बाबुराम भट्टराई चाइना जाँदाखेरि म नेपालको प्रधानमन्त्री हो भन्दा भन्दै पनि 6 एयरपोर्टमा थुनेको, कूटनीति त थाहा छँदैछ। कूटनीतिको क्षेत्रमा फरक, समावेशीको जातीय समावेशीको आधारमा यो भने राजतन्त्रले निर्माण गरेको मन्त्रीमण्डलको रेसियो हेरौँ र राजनीतिक पार्टीले निर्माण गरेको मन्त्री परिषदको सङ्ख्या हेरौँ, कयौँ गुणा बढी जनजाति र मधेसी राजतन्त्रले निर्माण गरेको मन्त्रीमण्डलमा छन् अहिलेको भन्दा समावेशीको हिसाबले भन्ने हो भनेपछि, यो अहिलेको समावेशिता या अहिलेको प्रणालीले स्थापना गरेको कुराभन्दा, राज्य प्रणालीभन्दा धेरै उत्तम चाहिँ राजा महाराजाले सञ्चालन गरेको प्रणालीमा थियो भन्ने, केही खराबहरू थियो होला, थुप्रै कुरा खराब थियो, तर अहिलेभन्दा धेरै उपयुक्त थियो, उत्कृष्ट थियो। तपाईँ राजावादी भइसक्नुभयो त्यसो भए? भइसके, अहिले राजावादी भइसक्नुभयो, सबै राजावादी हो। यहाँ सुन नि ज्योतिजी, पञ्चायतले 7-7 ज्यान मुद्दाको आरोप लगाएका, मुद्दा लगाएका विश्वेश्वर प्रसाद कोइराला अन्त त के निष्कर्षमा पुग्नुभयो? राजा र मेरो घाँटी जोडिएको छ भन्ने निष्कर्षमा पुगिसकेपछि काङ्ग्रेसको पथप्रदर्शक व्यक्तित्व को बिपी कोइराला होइन? जब बिपी कोइरालाले नै 7-7 पञ्चायतले ज्यान मुद्दा लगाउँदाखेरि अन्त त आएर चाहिँ राजालाई राजा र मेरो घाँटी जोडिएको छ भन्नु, कम्युनिस्टको अहिले प्रणेता भने, कम्युनिस्टको चाहिँ महान व्यक्ति भनेको एमालेको अहिले सबैको भनौँ मदन भण्डारी होइन? सिरपेच र राजदण्ड मैदानमा राखेर आऊ, धेरै आँखा नजिम्काऊ, धेरै कान नलाऊ भन्ने मदन भण्डारी अन्तत गएर के निष्कर्षमा पुग्नुभयो भने राज संस्थालाई पनि ल्याउनु पर्ने रहेछ राज्य सञ्चालनमा, राज संस्था पनि एउटा शक्ति रहेछ भन्ने निष्कर्षमा पुग्नुभयो। सबै राजावादी नि नरेन दुर्गापी लिम्बू मात्रै राजावादी होइन, मदन भण्डारी मात्रै राजावादी होइन, सबै राजावादी हुन् भन्ने खालको निष्कर्षमा तपाईँ पुग्नुभयो। दुर्गाजी एउटा कुरा ठिक छ, तपाईँ आफ्नो विचार राख्न पाउनुहुन्छ, तर एउटा माओवादी आन्दोलनसम्म जोडिएको एउटा नेता, त्यहाँ सम्भावना खोजिराखेको एउटा नेता, यो निष्कर्षमा आइपुग्दाखेरि तपाईँमाथि लाग्ने गरेका आरोप प्रत्यारोपहरूलाई कतिको ध्यान दिनुभएको छ? अलिअलि महसुस गरेको छु, तर मैले अघि पनि भने सम्भावना के हो त्यो राजनीति हो। यदि सम्भावना राजनीति हुँदैन हो भने, हुँदैन थियो भने प्रचण्डको साम्यवाद उहिले आइसक्थ्यो, सम्भावनै थिएन साम्यवाद के कहाउँछ। सम्भावना के हो त्यो राजनीति हो, त्यस कारण त्यो सम्भावनामा म हिँडेँ र मैले राज संस्थाको इतिहासहरू पढेँ। म त्रिभुवनलाई राम्रो मान्दिनँ अहिले आएर, होइन होइन, कुनै पनि चिजको असल र खराब हुन्छ। राज संस्थाको इतिहासमा त्रिभुवन त्यति ठुलो नेता होइन, त्यति ठुलो कूटनीतिक मान्छे होइन, त्यति ठुलो विकास प्रेमी होइन, तर महेन्द्रको इतिहास हेर्नुहोस्, वीरेन्द्रको हेर्नुहोस्, होइन, म यो विषयमा फेरि सुनाउन चाहन्छु। महेन्द्रको चाहिँ 30-40 कामहरू, वीरेन्द्रको 30-40 कामहरू, तपाईँ आफै बुझ्नु नि। दक्षिण कोरिया 1971 पाक चुते भन्ने व्यक्तिले विकास गर्न 30 लाग्यो, मलेसिया मोहम्मद माथिर भन्ने व्यक्ति प्रधानमन्त्री भइसकेपछि विकास गर्न 30 लाग्यो, तपाईँ सिङ्गापुर अस्ति भर्खर ली क्वान भन्ने व्यक्ति प्रधानमन्त्री भएपछि विकास गर्नलाई 30 लाग्यो, महेन्द्रको शासनकाल कति हो? 9 6 9 6 महेन्द्रको काम हेर्नुहोस्, त्यो पाकचुते फेल खान्छ, लिक्वान फेल खान्छ, मोहम्मद माथिर फेल खान्छ, त्यति मात्रै हेरौँ 9 के गर्यो महेन्द्रले, अचम्मको विकास गराएछ। वास्तवमा धेरै पूर्वाधारको क्षेत्रमा धेरै ठुलो काम गरेको छ ठुलो काम महेन्द्रले, यसमा दुई मत छैन, राष्ट्रियताको सवालमा पनि धेरै काम गरेको छ। दुर्गाजी एउटा कुरा, त्यसो भए
तपाईं राजसंस्था या राजावादी राजसंस्थावादी बन्ने निष्कर्षमा पुगिसक्नु भएको हो भने छुट्टै यो अभियान किन चलाउनु भएको? राजेन्द्र लिङ्गदेनजी हुनुहुन्छ, राजनीति नै गरिराख्नु भएको छ, राजसंस्था फर्काउने एजेन्डामा उहाँ राप्रपाको नेतृत्वमा आउनु भएको छ, त्यहाँ जोडिएर तपाईँ राप्रपामा प्रवेश गरेर जान पनि सक्नुहुन्थ्यो, तपाईँ अन्य राजावादी शक्तिहरूसँग मिलेर जान पनि सक्नुहुन्थ्यो। यत्र धेरै राजावादी सङ्गठनहरूका बिचमा तपाईँले यो राष्ट्र र म अभियान किन चलाउनु भएको? अर्को अभियानको आवश्यकता किन भयो? यतै लागे हुँदैन थियो तपाईँलाई त? अब विचार मिल्ने सङ्गठन भयो नि राप्रपा, होइन अहिले आएर किन त्यहाँ नलागेर तपाईँ आफ्नो अभियान बनाउँदै हुनुहुन्छ, बताउनुहोस् न। 100% विचार मिल्दैन। पहिलो कुरो, राष्ट्रिय र म अभियान वैकल्पिक शक्ति बन्न चाहँदैन, सहयोगी शक्ति बन्न चाहन्छ। वैकल्पिक शक्ति जसले जतिसुकै भने नेपालमा अझै 20 वर्षसम्म जन्मिँदैन। त्यो रविन्द्र मिश्रको हालत देखिएको छ, बाबुराम भट्टराईको हालत देखिएको छ, उज्जवल थापाको हालत देखाइदिएको छ, अहिले नेपालमा चाहिँ 200 पार्टी छ, सबैको हालत देखिएको छ। नेपालमा पार्टीहरू चाहिँ शक्तिहरू चाहिँ वैकल्पिक शक्ति चाहिँ मूलधारको राजनीतिक शक्तिको रूपमा स्थापित हुने सम्भावना छैन अहिले केही वर्ष। त्यसको 3 कारण छ। एउटा, मैले अघि पनि भने, विदेशीको हाबी पूर्ण रूपले छ नेपालको राजनीतिमा, यस कारणले सक्दै त नेपाली जनतामा राजनीतिक पार्टीको पूर्ण हाबी छ। दोस्रो, तेस्रो भनेको चाहिँ नेपाली जनतामा चाहिँ दलाल अर्थतन्त्रीय प्रभाव छ। तपाईँले बुझ्नुभएको भएन, दलाल अर्थतन्त्रको प्रभाव छ, अर्थात् जोसँग अलिक बढी शक्ति छ, जोसँग पैसा छ, त्यसको पछि लाग्छ। त्यसकारणले नेपाली समाज चाहिँ अहिले निम्न वर्गीयबाट मध्यम वर्गीयमा उन्मुख भइरहेछ। मध्यम वर्गीय समाज भइसकेपछि मात्रै वैकल्पिक शक्तिहरूको अध्ययन गर्न मान्छेले लाग्न पछि लाग्न हुन्छ। जस्तै थुप्रै ठाउँमा, जस्तै दिल्लीमा भनौँ, केजरीवाल होइन, थुप्रै स्कन्डिनेभियन मुलुकहरूमा नयाँ शक्ति उदय भएको छ, तर त्यहाँको समाज के थियो भने मध्यम वर्गीय थियो। निम्न वर्गीयमा वैकल्पिक शक्ति चाहिँ स्थापित हुन सक्दैन। नेपाली समाज निम्न वर्गीयमा छ अहिले, त्यस कारणले पनि वैकल्पिक शक्तिमा मूलधारको रूपमा शक्तिमा हुँदैन। दोस्रो कुरो, अब वैकल्पिक शक्तिमा निर्माण नभइसकेपछि हामी राजनीतिक पार्टी कुनै न कुनै राजनीतिक पार्टीलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। यो मैले तपाईँको मिडियाबाट भने, विचारको क्षेत्रमा नेपालमा 3 विचार प्रभावित भइरहेछ। एउटा विचार भनेको उद्धार प्रजातन्त्र, जो काङ्ग्रेसले वकालत गर्छ। दोस्रो विचार भनेको मार्क्सवाद, जो कम्युनिस्ट पार्टीले मार्गदर्शक सिद्धान्त मान्दछ। तेस्रो विचार भनेको चाहिँ दक्षिणपन्थी विचार हो, जो राजा एउटा राजाले त्यसको नेतृत्व गर्छ, होइन। दक्षिणपन्थी र उद्धार प्रजातन्त्र चाहिँ काहीँ न काहीँ अलिअलि मिल्छ। मिलिसकेपछि राजनीतिक पार्टीको रूपमा हामी, म चाहिँ व्यक्तिगत रूपले, तपाईँ छक्क पर्नुहुन्छ होला, कम्युनिस्ट पार्टी छोड्नुभयो, अब राजावादी लाग्नुभयो, राजनीतिक पार्टीमा चाहिँ यसो गर्नुहुँदैछ भन्दाखेरि, नेपालमा राजनीतिक पार्टीहरूमा अलिकति सम्भावना बोकेको पार्टी भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले यो देशमा सकारात्मक परिणामको काम गर्यो भने राष्ट्रिय र म अभियानले नेपाली काङ्ग्रेसलाई सहयोग गर्दछ। तर काङ्ग्रेस त तपाईँको एजेन्डामा छैन नि त, राजसंस्था पुनर्स्थापित गर्ने एजेन्डामा छैन। मैले अघि भनिनँ, राजसंस्थाको कार्यदिशाको सन्दर्भमा राजनीतिक निर्णय र राजनीतिक सहमतिबाट मात्रै राजसंस्था आउनेछ भनेर। राजनीतिक सहमति र राजनिर्णय गर्ने मान्छे को हो त? नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस पहिलो शक्ति नेपाली काङ्ग्रेस, काङ्ग्रेस तपाईँ रहनुभयो, त्यस कारणले काङ्ग्रेसलाई समर्थन गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ। परिस्थितिले काहीँ न काहीँ झुकाइहाल्छ क्या, आन्दोलन नचाहँदा नचाहँदै नेताहरूले आन्दोलन हुन्छ, आन्दोलन चाहँदा चाहँदै हुँदैन। नेपालीको बानी कस्तो छ भने नि, हाम्रो ज्योतिजी, विकासको योजना बनाउन माहिर छ, कार्यान्वयन गर्न अल्छी छ नेपालीको बानी, तर आन्दोलनमा ठिक उल्टो छ। योजना बनाइसकेको हुँदैन, अघि जनता चाहिँ कार्यान्वयन गरिसकेको हुन्छ। अब आन्दोलनमा चाहिँ योजना पहिला बनाएर आन्दोलनमा जाँदा त्यसले उपयुक्त परिणाम दिन्थ्यो, होइन। विकासमा चाहिँ योजनाभन्दा कार्यान्वयनतिर ध्यान दिएको भए त्यसले राम्रो परिणाम दिन्थ्यो, तर ठिक उल्टो छ विकास र आन्दोलनको क्रममा। त्यसकारण
आन्दोलनको क्रममा देश अगाडि बढ्यो भने सबै पार्टीहरू लगभग राजसत्ता पुनर्स्थापनाको एउटा इस्युमा एजेन्डामा आउनै पर्छ। दुर्गाजी, हामी कुराकानीको अन्तिम चरणमा, पछिल्लो समय थोरै बताइदिनुहोस् अहिलेको राजनीतिक पार्टीहरूको समस्या गरिदिनुहोस्। चुनाव हुँदैन भन्नुभयो तपाईँले, हुँदैन नहुने आधार पनि भन्नुभयो। अब यो कति तपाईँको विश्लेषण, कति फेल खान्छ कति ठिक हुन्छ आगामी दिनमा यो देखिनेछ, पछि कुरा गरौँला फेरि। हजुर, तर अहिले जुन खालको राजनीतिक तालमेल, गठबन्धन, गठबन्धनको सरकार, गठबन्धनको चुनाव, यस्ता खालका कुराहरू उठिराखेका छन्, यसमा प्रचण्डजी, देउबाजी, ओलीजीहरूको पोजिसन, नेपाली राजनीतिको ग्राउन्डमा पोजिसन कस्तो छ, सेन्टरमा पोजिसन कस्तो छ, उहाँहरू कता जाँदै हुनुहुन्छ, तपाईँको विश्लेषण के छ बताउनुहोस् त। पहिलो देउबाको, शेरबहादुर देउबाको अहिलेको समग्र विश्लेषण के हो भने उहाँले गठबन्धन चाहनुहुन्छ र उहाँलाई केही विदेशी शक्तिहरूले पनि गठबन्धन जोगाउनु भनेर सल्लाह दिनुभएको छ। गठबन्धन बनाएर चाहिँ दुई तिहाईको सरकार चलाउने उहाँको राय इच्छा होइन। दोस्रो, प्रचण्ड कुनै हालतले गठबन्धन छोड्न चाहँदैन, जोसुकैसँग गठबन्धन होस् प्रचण्डको चाहिँ, फेरि चाहे त्यो देवबासँग होस् चाहे त्यो ओलीसँग होस्, गठबन्धन छोड्न चाहँदैन। किनकि ग्राउन्डमा तपाईँ लेखेर राख्नुहोस्, प्रचण्ड अथवा माओवादी एक्लै चुनाव लड्यो भने लगभग माओवादी राष्ट्रिय शक्ति, राष्ट्रिय पार्टी बन्न सक्दैन अहिलेको अवस्था। अहिलेको अवस्था होइन, अब माओवादी त सिद्धिने दिशातिरै गएको, अहिले मात्रै होइन, अब 10 वर्षपछि जतिसुकै साङ्गठनिक अभियान भने पनि जति माओवादी राष्ट्रिय पार्टी हुँदैन अहिले चुनावमा। सिङ्गल गयो भने, सिङ्गल गयो भने राष्ट्रिय पार्टी हुँदैन भनेपछि माधवजीको कुरै आएन। हुँदैन, त्यस कारण अहिले शक्ति भनेको एमाले र काङ्ग्रेस हो होइन, एमाले र काङ्ग्रेस हो। अब एमाले जहाँसम्म लाग्छ मलाई, राजावादीहरूसँग तालमेल गर्न चाहन्छ, केपी ओली भित्री रूपले उसले राजावादीहरूसँग तालमेल गर्न चाहन्छ। अब विदेशी इन्ट्रेस्ट हुन्छ क्या ज्योतिजी, विदेशी इन्ट्रेस्ट भनेको चाहिँ के हो भने चिन जसरी पनि, जस्तै यस्तो हुन्छ राजनीतिको, अहिले राजनीतिमा विदेशी शक्तिको के हो भन्ने हुन्छ। अहिलेको राजनीतिमा विदेशी शक्तिको भनेको चिनको भनेको चाहिँ कुनै पनि हालतले कम्युनिस्टहरूलाई एकता गराएर कम्युनिस्ट सरकार निर्माण गर्ने अहिलेको कार्यनीति। भारतको अहिलेको वर्तमान राजनीतिमा उसको कार्यनीति भनेको के हो भन्दाखेरि चुनाव नगराएर संविधान असफल पार्ने होइन। अमेरिकाको अहिलेको कार्यनीति, ठ्याक्कै अहिलेको राजनीतिमा उसको कार्यनीति, अहिले गर्नुपर्ने काम उसले के हो भने उसले एउटा भ्याकुम परिस्थिति निर्माण गरेर राजसत्ता पुनः अमेरिकाले ल्याउँछ राजसत्ता। इरानमा अमेरिकाले राजसत्ता ल्याइदियो, कम्बोडियामा अमेरिकाले राजसत्ता ल्याइदियो, जो आफैले अन्त्य गरिदिएको थियो कम्बोडियामा राजसत्ता पोलपटलाई ल्याएर, कम्युनिस्ट पार्टीको नाममै एउटा पोलपट भन्ने कम्युनिस्ट पार्टीको महासचिवलाई ल्याएर हजारौँको नोट सम्मान गरेर राज्य व्यवस्था चाहिँ, पोलपट त अमेरिकाको मान्छे थियो, भ्रम मात्रै हो कम्युनिस्ट भन्ने, उसले गलत कार्ययोजना कार्यान्वयन गर्दाखेरि लाखौँ मान्छेको हत्या गरे होइन। अमेरिकाको योजना चाहिँ के हो भने दरबार हत्याकाण्डमा पनि यसमा प्रष्ट चाहिँ बोल्न सकिँदैन के हो भन्ने कुरा होइन, तर कहीँ कहीँ विदेशी भूमिका चाहिँ छन्, अमेरिकाको हुनसक्छ, भारतको हुनसक्छ। तर भए पनि मेरो एउटा तर्क के छ भने, राजा अहिलेको ज्ञानेन्द्रलाई चाहिँ बचाइराख्नुको उद्देश्य चाहिँ लामो समयसम्म अमेरिकाले सोचेर हो भन्ने लाग्छ मलाई चाहिँ। यो दरबार हत्याकाण्डको बारेमा कुनै दिन मजाले बसेर छलफल गर्नलाई थुप्रै मैले तर्कहरू दिन सक्छु यो विषयमा होइन। दिनुहोस् न एक दुईवटा यहाँ सुरु, अहिले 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 दिनुहोस् न, अहिले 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 अब यति मात्रै भन्न सकिन्छ कि, जस्तै अब हाम्रो चक्रप्रसाद वास्तुलाले आफ्नो आलेखमै लेख्नु भएको छ पत्रिकामै, जस्तै वाङमुङले, चिनिया प्राध्यापक वाङडुङले आफ्नो पुस्तकमै लेख्नु भएको छ होइन, तपाईँ आरके यादवले भारतको मान्छेले प्रश्न लेख्नु भएको छ होइन, मैले अहिले भुलेँ, त्यो सबैले लेख्नु भएको छ। यसमा विदेशी डिजाइन चाहिँ यो प्रक्रियाले चाहिँ अगाडि बढेको, विदेशी डिजाइन भने प्रष्ट छ त्यहाँ। यो विषयमा अब यो ज्योतिजी अलिकति लामै कुराकानी हुन्छ, दरबार हत्याकाण्डको बारेमा पनि बोलाउँला समय आएपछि होइन। अब
दर्शन को बारे में बोलाउला, राजनीतिक घटनाक्रम को बारे में बोलाउला है ना। अंत्य में के भन्न चाहन्छु भने एकपल्ट सबै साथीहरू प्राज्ञिक बुद्धिजीवी राजनीतिक अभियान अभियन्ता साथीहरूलाई मैले हामीले राष्ट्रिय र म एउटा अभियान सञ्चालन गरेका छौँ। यो चाहिँ अलिकति बौद्धिक लेभलबाट सञ्चालन हुन्छ। त्यसमा एकपल्ट बहस गर्नको निम्ति चाहिँ सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। अनि ठिक छ, यो एउटा ठिक छ कि तर तपाईँले अलिकति प्रश्न पार्नु भएन, तपाईँ किन राप्रपासँग नजोडिएर अर्को अभियान थाल्नु हो भन्ने मैले सोधेको थिएँ क्या। विचार मिल्ने रायमा लिन्दैनको विचार के छ? राज संस्था पुनस्थापित गर्ने राजा, त्यो विचार हो। उहाँ अहिले त्यो नारा छ नि त, त्यो त नारा हो। उहाँ नारा मात्रै छ, विचार छैन? विचारै छैन त। राज संस्था पुनस्थापना जस्तै पछि के आउने भनेर म जस्तो भन्न सक्छु? राज संस्था पुनस्थापनाको कार्यदिशाको बाटोमा समस्या र धारणा भन्न सक्छ? राज संस्थाको मोडलको बारेमा समस्यागत धारणा र आफ्नो विचार राख्न सक्छ? उहाँको त के हो भने अब समानुपातिक र समावेशीको विरोध गर्नुहुन्छ। अनि उहाँले आफ्नो धारणा चाहिँ के राख्नुहुन्छ भने निर्वाचन प्रणाली चाहिँ समानुपातिक निर्वाचन प्रणाली, विचारै बाँच्ने क्या। समावेशी र समानुपातिकको सबभन्दा उच्च रूप भनेको समानुपातिक निर्वाचन प्रणाली हो। अनि आफ्नो विचारमा चाहिँ कार्यकारी राज संस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी संवैधानिक राज संस्था, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली भनेर उहाँको धारणा छ लामो। अनि इन्टरभ्यूमा चाहिँ समावेशिता र समानुपातिकताको पुरै विरोध गर्नुहुन्छ, विचारै मिलेन नि त्यहाँ। समानुपातिक र समावेशीको विरोध गर्ने मान्छेले निर्वाचन प्रणाली समावेशी र समानुपातिकको सबभन्दा उच्चतम रूप समानुपातिक निर्वाचन प्रणाली हो, विचारै मिलेन। थुप्रै यस्ता छन्। अब एकजना हाम्रो निर्मलमणि अधिकारी भन्ने हुनुहुन्छ, उहाँको दर्शनको क्षेत्रमा सहृदयताको दर्शन भन्छ, त्यस्तै हो यो दर्शन। सहृदयताको हुँदै हुँदैन, चट्याङसँग सहृदयता हुँदैन, हावापानीसँग सहृदयता हुँदैन, दुश्मनसँग सहृदयता हुँदैन, ज्यान गइहाल्छ, वस्तुपरक भयो, वस्तुपरक भएन। दुर्गाजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ, ठ्याक्कै जाँदा जाँदै के भन्न चाहनुहुन्छ? राजनीति ठुलो सङ्कटमा फस्दैछ, अहिलेको राजनीति ठुलो सङ्कटमा फसेको छैन। धेरै राजनीतिक विश्लेषकहरूले 10 वर्ष अगाडिदेखि अब राजनीति ठुलो सङ्कटमा फस्यो भनेर विश्लेषण गर्थे। म 10 वर्षदेखि अहिले राजनीति कहीँ फस्दैन भन्दै चुप लगाएर बसेका थिएँ। अहिले पनि देशको उत्कर्ष सङ्कट यो होइन। अब देशको उत्कर्ष सङ्कटको उत्कर्ष भनेको अब 1 वर्षपछि देखा पर्छ, 1 वर्षपछि देखा पर्छ। 2080 नेपालीसम्म 2080 चैत फागुन चैततिर त्यसको निकास निस्किन्छ, त्यो भनेको राज संस्था पुनस्थापना भएर। त्योभन्दा अगाडि अब 1 वर्ष पछाडि र 2080 फागुन चैतको अगाडि चाहिँ नेपालमा एकदम ठुलो सङ्कट देखा पर्छ। यो ज्योतिष हेरे जस्तो कसरी भन्नुभयो, यसको आधार के? राजनीतिक घटनाक्रमले त्यही देखाएको छ त, प्रष्टै गरेको छ राजनीतिक घटनाक्रमले। विदेशी शक्तिहरू हेर्नुहोस्, चलखेल राजनीतिक घटनाक्रमहरू हेर्नुहोस्, प्रष्टै त्यो देखाएको छ त। आदरणीय दर्शक श्रोता, आज हामीले विविध राजनीतिक घटनासँग केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा पछिल्लो समय राष्ट्रका चुनौतीहरू के हुन्, समग्र राजनीति कतातिर गइराखेको छ, दलहरू कस्तो तयारी गरिराखेका छन्, सङ्कट के हो र अब के हुन खोजिरहेको छ, नेपालमा राज संस्था कसरी स्थापना हुन्छ, अहिलेको गणतन्त्र कार्यान्वयन भइराखेका बेला पनि राज संस्थाका कुराहरू किन उठिराखेका छन्, राजावादी शक्तिहरू कसरी काम गरिराखेका छन्, यसमा विचारको स्थिति कस्तो छ र यी राजावादी शक्तिहरू किन एक ठाउँ आउन सकिराखेका छैनन्, र एउटा मार्क्सवादी लेनिनवादी माओवादी विचारमा आस्था राख्ने एकजना युवा किन राजावादी बन्न खोजिरहेको छ, राजावादी दृष्टिकोण राखेर हिँडिरहेको छ, किन राजनीतिक रूपमा यस्तो ठिक विपरीत ध्रुवमा एउटा युवा पुगिराखेको छ, यो आम रूपमा राजनीतिको कस्तो खालको प्रवृत्ति हो र यसले समाज र नेपालको राजनीतिलाई कतातिर डोर्याइराखेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति कस्तो बनिराखेको छ र यसले सिर्जना गर्ने चुनौतीहरू कस्ता छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामीले दुर्गा पी लिम्बूसँग कुराकानी गरेका छौँ। उहाँ अहिले राष्ट्र र म अभियानका अभियन्ता पनि हुनुहुन्छ र नेपालमा राज संस्थाको औचित्यबारे
आफ्ना दृष्टिकोणहरू पनि राखिराख्नु भएको छ। यस्ता यी यावत विषयहरूमा हामी निरन्तर छलफल गरिरहनेछौँ, निरन्तर कुराकानी गरिरहनेछौँ। आजको कुराकानीमा हामीले धेरै विषयलाई उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै दुर्गाजी अमूल्य समय दिनुभयो यो समय र यो महत्त्वपूर्ण संवादका लागि। यसलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ ज्योति सर, बोलाइदिनु भएकोमा धन्यवाद।